TVS Apache series presents Comedy Champion, powered by Dish Home, Prabhu Bank, insured by IME Life Insurance, brought to you by TVS Apache series, Racing DNA Unleashed, powered by Dish Home, Khushi Ko Connection, Prabhu Bank, reason for your success, insured by IME Life Insurance, insuring future, skincare partner, Joy Papaya Sun, beautiful by nature. Infrastructure partner, Ambe Cement, yo desh ko sheer uccha rakhte. Supported by Connect IPS, afno bank khata bata garne bhuktani karobar lai sahaj banaude. Shikhar Insurance, dukha parda ko sathi. Gorkha Eco Panel, mero ghar, Gorkha Eco Panel ko bhar. Mahalakshmi Paint, aba rangi necha Nepal. Thara Shuddha Tori ko tel. Mutu Chahinsa, Mutu. Good Life Imli Bomb, Nepal's largest selling candy with real Imli. Dish Home Fibernet, Nepal kai pahilo ra utkrista, Yeti Carpet, Hamra Sanskriti. Voting Partner, Prabhu Pay, Wallet Aba Mobile Ma. Promoted by AD Release. Education Partner, Expert Education and Visa Services, rely on expert. Wardrobe Partner, Sri Raj Tailors. Makeup Partner, Divan Unisex Salon. Technical Collaboration, Sunbi. Digital Partner, OSR Digital. World Tour Managed by NAT, Nepal's first aviation academy for airline studies. Exclusively on Kantipur TV HD and Radio Kantipur. बाट अब हामीसँग बाँकी रहनुभएका उत्कृष्ट 15 सबै कमेडियनको उद्देश्य भने एकै छ, कमेडी जगतको च्याम्पियन बन्ने. अब कसको सपनाले साकार रूप लिन्छ त्यो त समयले बताउला. यात्रा बल्ल त सुरु हुँदैछ. लेडिज एन्ड जेन्टलमेन, वेलकम टु टिभीएस अपाचे सिरिज प्रेजेन्ट्स कमेडी च्याम्पियन सिजन 2. दिस प्रोग्राम इज पावर्ड बाई Dish Home, Prabhu Bank, and is insured by IME Life Insurance. आउनुस कार्यक्रमको सुरुवातमा स्वागत गरौँ हाम्रा कमेडी च्याम्पियनका गजुरहरूलाई. सुरुवात गर्न चाहन्छु मेरो बुवा हजुरबाट, आदरणीय सन्तोष पन्त सर. करोडौँका अरबौँका दक्ष हास्य कलाकार मनोज गजुरेल सर. Wise and witty, national award-winning actress Melu Richudi. Please put your hands together for gorgeous Richard Sharma. हामी सबैका प्रिय भाइ होइन है, फेरि हेर्दा मात्रै हो नि, द हिट मुभी मेकिङ डिरेक्टर प्रदीप भट्टराई. यहाँले कसैलाई मिस गर्नुभएको हो त मञ्चमा? रिक्सम रिक्सम तिमी त्यहाँमा हुनु पर्छ रि म प्रदीप दाई. हजुर फिल्म लाइनको मान्छे, रिक्वेस्ट गरिदिनु पऱ्यो, केही गरिकन मान्छन् कि यसो दुई चार शब्द बोल्दिनँ मेरो लागि भए पनि. भाइ हो क्या तपाईँको? तपाईँहरूको यो जोडी राम्रो देखिन्छ, तर के को लागि, कस्तो सम्बन्धको लागि भन्ने? यो कोट लाउँदैमा बेहुला हुन पाइँदैन नि. बेहुलाको लागि अर्को कोट सिलाउँला. दाईको पनि नयाँ फिल्म आउँदैछ नि, पहनु न पहनु न, त्यति बेला जाने छु मैले, के गर्नु पर्छ भनेर. अब सिजन वानमा त कमेडी गरेर जसो तसो टप फोरसम्म पुग्नु भएको हो, यो तरिकाले तपाईँ यो सिजनमा टप टेनसम्म पनि. ऊ ऊ त्यताका पनि कतिजना दर्शकमा पुग्छ नि, हेरौँला तिमीहरूका पनि, हेरौँला हेरौँला.
Well, त्यो हेर्नको लागि पहिला परफर्मेन्स स्टार्ट त गर्नुपर्यो नि हैन गरौ वेल अब हामी सबैको केही न केही सपना हुन्छ हामी त्यो सपनालाई पछ्याइरहेका हुन्छौ नि हैन हो म पनि त्यस्तै सपनाको पछाडी मेरी सपनाको पछि लाग्को लाई छु वेल आजको हाम्रो फर्स्ट परफर्मर भने बिजनेसम्यान बन्ने सपनालाई पछ्याउँदै हुनुहुन्छ लेट्स वेलकम हाम्रै उही कैलाश कार्के मेरो जिन्दगीको सबैभन्दा ठुलो उद्देश्य भनेको उद्देश्य पत्ता लगाउनु हो मलाई जसरी पनि बिजनेसम्यान चाहिँ बन्न मन छ अरूले मलाई बिजनेसम्यान भन्दियोस् जस्तो लाग्छ तर नेपालमा किराना पसारीलाई साउजी मात्रै भन्दोरहेछन् बोल्नेको पिठो बिक्छ नबोल्नेको दाँत धेरै टिक्छ भन्छन् यसरी बोल्यो भने त बोली त बिक्दैन जोक्स कहाँबाट बिक्छ भनेर म यसरी बोल्न थालेँ व्यापार भनेपछि मेरो परिवार नै खुङ्कार छ क्या खुङ्कारै छ क्या अस्ति भर्खरै एकल गोरुसँग त बुवाले काकालाई साट दिनुभयो अनि अझै भन्दै हिँड्नुहुन्छ गोरुलाई गोरुसँग साटे के बिराएँ हुन त ठिकै हो काका अर्काको खेतमा जहिले दाइँ गर्दै हिँड्थे खान्दा नै यस्तो छ भरै छैन मलाई डर लाग्न थाल्यो अब घरमा गोरु त आयो कुन दिन मलाई हलोसँग साटिदिनुहुन्छ भनेर म काठमाडौँ भाग्थेँ काठमाडौँ आएपछि नटेकेको आफ्नो छ नदेखेको आफ्नो छ यसो हेर्छु जताततै बिजनेसै बिजनेस जताततै व्यापार छ क्या शिक्षामा व्यापार स्वास्थ्यमा व्यापार राजनीतिमा व्यापार मन्दिरमा समेत व्यापार कहाँ छैन क्या व्यापार जताततै व्यापारै व्यापार छ क्या व्यापार नभएको भनेको त्यही हाम्रो कोठा छेउको किराना पसल त रहेछ एक दिनभरि हेरेको केही पनि बिकेन आफैलाई माया लाग्यो साँझमा गएर 10 रुपियाँको चुइगम दिन्न भनेको बोनी बिगार्छस् भनेर दिएन कस्तो कन्फ्युज छ क्या काठमाडौँ होइन नाङ्लोमा पनि पसल छ अनि छुट्टै नाङ्लोको पनि पसल छ क्या उसेट कोही मुर्ख फेरि नाङ्लोमा नाङ्लै बेच्ने हिँडिरहेछन् क्या यसो हेर्ने हो भने नाङ्लोमा व्यापार मात्रै रहेनछ क्या नाङ्लोमा पुरै जीवन र मृत्यु रहेछ क्या खैनी गुड्का चुरोट राखेर कसैले आफ्नो परिवार बचाइरहेछ अनि कसैले त्यहीँबाट मृत्यु नै किनिरहेछ क्या एक दिन होइन साँझ आकाशे पुलतिर हिँड्दै थिएँ बेच्न राखेको सामान केही पनि देख्दिनँ 3,000 हो कि 4,000 हो भनेर मार्केटिङ चलिरहेछ के रहेछ भनेर यसो बुझेको लु न 3,000 न 4,000 चोरेको मोबाइल 3,500 डन भन्छ अनि त्यसपछि कस्तो कस्तो व्यापारहरू हुन्छ नि त काठमाडौँमा अनि मलाई चाहिँ व्यापारी त बन्नु थियो अनि कसलाई सोध्ने भन्दाखेरि बिजनेसमा आइडिया भएकोहरूलाई सोधौँ न त भनेर सोधेको जसलाई सोध्यो नि ए व्यापार भन्ने कुरो जे गरे नि हुन्छ बिना चौधरी चाउचाउ बेचेर अरबपति भइसक्यो भन्छन् खै कुन चाहिँ किराना पसलमा बसेर बेच्छ मैले अहिलेसम्म भेटेको छ अब भएन भएन अब आफै केही गर्छु केही गर्नु पऱ्यो आफै भनेर घरबाट ऋण काट्न लाएर व्यवसाय सुरु गरेँ कुखुरा फर्म खोलेर मासु बेच्न थालेको मासु किन्न जो आउँछ घाँटी चिन्न राखिदिनु है घाँटी चिन्न राखिदिनु है भन्छ यो घाँटीको के काम त भनेर घाँटी चोडेर चल्ला पालेको बढ्दैन रहेछ अनि पसलमा अर्को एउटा थरी आउँछ अनि त्यहाँबाट यो त बर्ड फ्लूले मरेको होला हामी त मरेको कुखुरो खाँदैनौँ जिउँदो पनि छ नि त जिउँदो लानु भनेको काटेर दिए हँ काटेर जिउँदो कसरी दिने क्या सोझो मान्छे झनक्क रिस उठो खासै केही गरे त होइन सर तर नाकबाट रगत आयो भनेर चित्त दुखार गयो त्यसपछि अब कुखुराको भन भनेर खसीको मासु बेच्न थालेँ खसीको मासु बेच्न थालेको जो आउँछ यो त बाख्राको होला हो काठमाडौँमा खालि खसीको मासु भनेर बाख्राको बेच्छन् ठगहरू भन्छ अब यो सबै मासु खसीकै हो भनेर प्रुभ गर्नलाई म राजखानी मात्रै बेचेर बसौँ यो व्यापार पनि अहिले धरापमा छ क्या
ए पशु बलि बन्द गरौँ शाकाहारी बनौँ भन्दै अभियन्ताहरू आउँछन् पसल बन्द गरिदिन्छन् अनि फेरि आफै चिकन चिल्ली त राँगाकै मिठो भनेर मासु राखेर जान्छन् अब भएन भनेर बरु ठेलामा व्यापार गर्छु भनेर ठेलामा बिजनेस सुरु गरेँ क्या ठेलामा व्यापार सुरु गरेको एउटाले 500 दिएर ठेलै किन्थ्यो फेरि अर्को 500 ठेला किनेर हरेक माल 50 हरेक माल 50 हरेक माल 50 भन्दै हिँडिरहेको थिएँ दुईजना केटाहरू आएर 100 रुपियाँ दिएर उता फिर्की भन्छन् यसो मात्रै के गरेको थिएँ ठेलै लग्दैछन् यो ठेलामा मलाई 400 रुपियाँ घाटा लाग्यो त्यसपछि अब भएन यो शान्तिनी बिजनेसले भएन अब चाहिँ जसरी नै बिजनेस पनि जोड्छु ठुलो बिजनेस गर्छु पैसाकै व्यापार गर्छु भनेर ब्याङ्क खोल्ने निर्णय गरेको रातको 12 बजी किन ब्याङ्क खोलिस् भनेर पुलिसले कुटो एकचोटिलाई माफ गरिदिनु नि त भनेको अलि भक्क दिन्छु अनि सल्लाह गर्नु पर्दैन मुला भन्छ अचम्म अचम्मको व्यापार भइरहेको छ क्या काठमाडौँमा कस्तो कन्फ्युजनवाला व्यापार भइरहेछ नि त जस्तो मैले जे गरे पनि सुखै पाइरहेको छैन क्या चिया पसल खोल्छु चियाभन्दा बढी चुरोट बिक्री हुन्छ लौ नि त भनेर चुरोट पसल खोलिदिएको चिया खाने ठाउँ कता हो दाइ भन्छ पैसा कसरी कमाउने भनेर सोचिरहेको थिएँ क्या होइन तर गर्न सक्यो भने नेपालमै भने जति पैसा कमाइन्छ अरे विदेश गएको साथीले भनेको अनि यो पैसा कसरी कमाउने भन्ने मामलामा चाहिँ म मात्रै होइन क्या मेरो आमा पनि लास्टै खप्पिस हुनुहुन्छ क्या खप्पिस नै हुनुहुन्छ क्या कुन चाहिँले गएर आमालाई भन्दैछ जान्यो भने नेपाली माटोमा सुन फल्छ आमाले लगेर औँठी रोपिदिनु अहिले आमा 4 सिन्का गाडेको ठाउँ खोजेर हिँड्दैछ नि ए भगवान् दशा लागेर कहाँ चिनो लगाएको थिएँ मैले चोरले फेरि सिन्का चाहिँ लगिदिइसकेछ क्या मैले त आमालाई पहिले नै भने अनि सुनको सिन्का नगाडौँ भनेर त यति धेरै गफ लगाइदिइसकेपछि त ए यो कुन चाहिँ गफाडी हो यो गफाडी हेर त गफाडी कति गफ लाउन सकेको यसले त मान्छे बेच्छ होला जस्तो लाग्यो नि हो त्यही भएर अहिले मैले मेन पावर खोलेको छु अब मान्छे नै बेच्न थालिसकेपछि मान्छेको व्यापार सुरु गरेपछि यो अरू शान्ति नै व्यापारको के कुरा गर्ने थ्याङ्क यू सो मच हेलो दिदी माथि पर्वतसम्मै पुगेर आउनु भएको हजुर उद्देश्य त्यस्तै देखिरहेको छु तपाईँको फाइट होइन मेरो लागि चाहिँ अडिसन थियो अनि ओके आजको प्रस्तुतिले चाहिँ कहाँसम्म पुर्याउने छाँटकार देखियो लेट्स हियर इट फ्रॉम आवर जजेस कैलाश 15 लागि दिइरहनु भा 15 हजुर 15 ए 10 लागि 10 लागि जुन पहिला पनि दिइसक्नु भएको थियो कोसिस गरेको थिएँ दाइ हजुर कस्तो भन्छ नि हँसाउने लेख्दा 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 तपाईँले पहिलो च्याम्पियनमै कतिवटा कन्टेन्ट लेख्नु भएको थियो अनि त्यसपछि ओहो अब त सक्यो यार के लेख्ने होला भन्ने हुन्छ नि त तपाईँलाई देखेपछि यस्तो लाग्छ कि लेख्न हँसाउँछु भनेर लेख्न खोज्ने मान्छेलाई विषयवस्तु खोज्नै पर्दैन कि थ्याङ्क यू सो मच विषयवस्तुको हिसाबले पनि सानसानो कुराहरू कोट्याउनु भएको थियो तर डिटेलिङ राम्रो थियो कि किराना पसलेबाट त्यो पसलहरूले हँसाउला भनेर मैले त सोचे पनि थिएन यार पहिला जे भयो अगाडिको सिजनमा त्यसलाई भुलचुक लिने देने अब त्यस्तो नहोला भन्ने देखिन्छ यसमा त्यही हो थ्याङ्क यू सो मच रिचा दिदीले के भन्नुहुन्छ यस विषयमा जुन तपाईँको शैली चेन्ज गर्नु भएको छ पहिला एकदम मुक्तकहरूमा लाई लिएर यहाँले कमेडी गर्नुहुन्थ्यो होइन र अहिले चाहिँ तपाईँले एकदम स्पन्टेनियस ह्युमर्स र जोक्सहरूलाई चाहिँ लाइक कम्पाइल गरेर जुन जस्तो खालको प्रेजेन्टेसन दिनुभएको छ हामीले रुचाएका छौँ आजको तपाईँको प्रस्तुति पनि रमाइलो थियो अलिकति एनर्जी आज कैलाशको लो भयो हो यो अलिक एनर्जी डाउन अहिले भर्खर बोल्दाखेरि पनि कि ए होइन अलि ट्राई गरेँ गुड त्यो एनर्जी बाहेक चाहिँ अब अरू सबै कुरा कैलाशको एकदमै राम्रो छ पहिलेदेखि नै थियो मलाई चाहिँ कैलाश जब आउँछ हुन्छ नि हामीले नसोचेको र नसुनेको नयाँ ताजा केही ल्याउँछ भन्ने लाग्छ होइन र होपफुली त्यो चाहिँ देख्न पाइयोस् अब अर्को राउन्डमा चाहिँ हाई गुड लक कैलाश मनोज सर
कैलाशको च्याम्पियन बन्ने सिजन टूको तयारी कस्तो देखिँदैछ? यो तयारी होइन, हामी बिचमा आइपुगेका छौँ, तयारी निकै बढिसकेको छ। तपाईँ भर्खर आएकोले तपाईँलाई तयारी जस्तो लाग्यो होला। कैलाशको बारेमा प्रदीपजी ऋचाजीले जे जे भन्नुभयो त्यही त्यहीलाई म भन्दै म त्यही दोहोऱ्याउन चाहन्न। एउटा चिज मैले थप्नै पर्ने कुरा के छ भने, तपाईँ लेखनमा यति गहिरोसँग लाग्नुहुन्छ, गहिराएर लाग्दाखेरि प्रेजेन्टेसनमा अलिकति ध्यान नदिएको हो कि जस्तो लागिरहेको छ मलाई। र तपाईँले व्यापारको कुरा पनि गर्नुभयो, मलाई मजा लाग्यो होइन, नाङ्लामा नाङ्लाको व्यापार, वाओ, कस्तो वर्ड प्ले, कस्तो शब्द खेलाउने कला, यसका लागि म तपाईँलाई सम्मान गर्न चाहन्छु। यदि तपाईँको यो कन्टेन्ट तपाईँको व्यक्तिगत जीवनसँग लागू गर्ने प्रयास गर्दै हुनुहुन्छ, व्यापारी बन्न खोज्दै हुनुहुन्छ भने अरू व्यापारमा नजानु। तपाईँलाई तपाईँको बजारमा चल्ने तपाईँको क्षमता भनेको जोक र शायरीको व्यापार नै हो। अन्त नबिके पनि मनोज गजुरेलको होलसेल पसलमा तपाईँका जोकहरू करोड र अरबमा किनिन्छन्। अब मैले त भन्नु बाँकी केही नै छैन, मलाई सबै भनिसक्यो अर्काले, अब के भनिराख्ने? अब कमेन्ट गरौँ के गरौँ, भन्नको सजिलो हुन्छ, गर्नेलाई कति गाह्रो हुन्छ त्यो मैले भोगेर आएको कुरा हो, त्यसको म केही पनि भन्दिनँ। ठिक गऱ्यो भाइ, अहिले नै सबै कुरो दिइहाल्नु न, बाँक पछिल्लाई नै बाँकी राख्नुपर्छ नि, अहिले अलिकति दिने बाँकी पछिल्लाई राख्ने, किप इट अप है त। थ्याङ्क यू सो मच। बेस्ट अफ लक आगामी एपिसोडको लागि, आगामी राउन्डको लागि म धेरै धेरै शुभकामना दिन चाहन्छु कैलाशलाई। थ्याङ्क यू सो मच दाई, म बिचमा उभिएको मात्रै हो, बिचमा छिरेको होइन दाई, डराउनु पर्दैन। आफ्नो मान्छे आफ्नै हुन्छ। Good luck Kailash, you may get back to IME contestant Jonas. के छ हजुरको? छ छ, अलिकति छ, मेरो गर्मी अलिअलि फिल भएको है सबैजनालाई, गर्मीले बाउलो पनि खोलेर बसेछ नि यिनले, यो बाउलो लाउने गरी फेरि हामी अलिकति चिसो पिएर आउँछौँ। अहिलेलाई भने पालो भएको छ कोका कोला ब्रेक। डक्टरले सोध्छ मलाई, समस्या के हो तपाईँको? हाम्रो समस्या हामीले आफै भन्नुपर्ने, आफै बुझ्दा हुँदैन। मेरो यस्तो एउटा चुरोटे साथी छ, अरू के भन्छ यार, म त बच्चीदेखि चुरोट खाएको यार, अस्ति फुटबल खेल्न गएको, दौडी नै सकिनँ यार, सास फुलेर मर्छु जस्तो भयो यार, म त कसम छोडिदिन्छु यार, म त फुटबल खेल्नै छोडिदिन्छु यार। Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champ. Get ready for the auditions. Subarna TVS Apache series presents Comedy Champions Season 2 powered by Bisom Prabhu Bank and insured by IME Life Insurance. Okay, जेनरली रिचुदी, जेनरली अब पहिला पहिला चाहिँ के हुन्थ्यो भने केटी मान्छे खुलेर पनि हाँस्नु हुँदैन, मुख छोपेर यसरी हाँस भन्थ्यो नि होइन, अब अहिले बाँचिरहेछौँ जहाँ केटीहरू खुलेर हाँस्ने हँसाउन पनि थालिसके। We present to you our next performer, Shreya Subedi. अस्ति बिकी दाइले केटीहरू त गुड्कै खाँदैनन्, बोल्न सक्दैन भनेर भन्दै हुनुहुन्थ्यो। किन नसक्नु?
सुर्तीले चाहिँ गाह्रो पार्दो रहेछ है. कम त गाह्रो छ केटी हुन, केटी जस्तै हुनुपर्ने. जान बाहुन पऱ्यो भने सक्यो, केटी जस्तो त के मान्छे जस्तो हुन नि गाह्रो हुन्छ. मलाई मान्छेले भनिरहन्छन् ए बाहुनी रहेछौ, जुङ्गा त निकै आउँछन्, टेन्सन हुन्छ. हुन्छ, अल्छी लागेर यसो थ्रेडिङ सेडिङ नगरो. अलि दिन पछाडि घरकाले भन्न थाल्छन् हेर नानी, मेरो लागि छोरा भनेको पनि तै हो, छोरी भनेको पनि तै हो. टेन्सन छ नि, हाम्रो खाने मुखलाई जुङ्गाले छेक्छ. कति आरोप पाउँछ नि हामीलाई रिजा म्याम. मेकअप धेर भयो, मान्छे अर्कै देखियो, चिनिएन. अनि दाजु एउटै देखिन कसले 8-8 हजार खर्च गर्छ हौ. मेकअप त यस्तै भयो, छोटो लुगा लगाएर टेन्सन लिन्छन् ए लुगा छोटो भयो, लुगा छोटो भयो. अनि दाजु यत्रो यत्रो सर्ट चाहिँ पाइँदैन. अनि केटी मान्छेसँग झगडा जित्नै सकिँदैन, जित्नै सकिँदैन. हो त, अनि बुढाबुढीको झगडा हुन्छ घरमा, मेरो मन भएको त बाहिर पनि हुन्छ. अब टिभी फुट्नुभन्दा कमल फुट्नु राम्रो हो नि त. अब बुढीले जिती भनेर टेन्सन लिएर आउँछन् हे बुढीले जित्छ, बुढीले जित्छ. किन टेन्सन लिनु, विनर घरकै मान्छे भइरहेछ. के भन्छन् के केटीहरू, कति बोल्छन् कति बोल्छन्. हो त, अनि तर हामीलाई खासै रेस्पोन्स गर्न आउँदैन नि. एक्लै हिँडिरहेको बेलामा एक हुलाएर केटा आएर के छ हौ मैया भन्दा ठिक छ हजुर, अनि के छ हजुरको खबर भन्न मन लाग्छ, तेरा बाउ निस्किन्छ. यी केटीहरू कति रिसाउँछन्, भाउ खोज्छन्, रिसाउँछन्, बोल्दैनन्. हो त, अनि यदि त्यस्तै हो भने के हुन्थ्यो, म वकिल हुन्थेँ. मैले यताबाट अपोनेन्टले करेर आउँछ श्रेयाजी तपाईँ प्रमाण बिना नबोल्नुहोस् के अरे, तपाईँ प्रमाण बिना नबोल्नु श्रेयाजी. श्रेयाजी केही त बोल्नुहोस्. बोल्दिनँ म केटी. श्रेयाजी यो अदालत हो, फकाउन आउँदैन. यी केटीहरूको मुड स्विङ हुन्छ, मुड स्विङ हुन्छ भन्छन् नि त होइन. त्यस्तै हो भने के हुन्थ्यो, म डक्टर हुन्थेँ. अब म लेग स्टार्टमेन्टमा भुँडी चिरे, चिर्न त चिरे, टाल्नै मन लागेन. म डक्टरकोमा गएँ, डक्टरले सोध्छ मलाई समस्या के हो तपाईँको. हाम्रो समस्या हामीले आफै भन्नुपर्ने, आफै बुझ्दा हुँदैन. हाम्रो मर्म आफैले पो बुझ्नुपर्ने. डक्टर जस्तो मान्छे केटा र केटीमा धेरै फरक छ नि त. फिल्ममा देख्नुभएको होला, गुन्डामा पनि धेरै फरक छ. केटा गुन्डाहरू कस्ता छिच्छ, गुन्डा ल्याएर हिरोलाई भन्छ ओए त होस्, त्यति भन्ने हुँदैन कि अरू मङमुङ हान्न थाल्छ म्यानरलेस. तर हामी केटी गुन्डेनीले हिरोइनलाई गर ओए त को हो भन्दिनौँ नि, किनभने उनीहरू साथी हुन्छन्. अनि केटाहरूको झगडा हुन पाएको छैन, सुरु हुन्छ ए न्यू खोजेको तैँले, हाम्रो दाईहरू बोलाम, दाईहरू पाँच नम्बर वार्डबाट हाम्रो दाईहरू बोलाम. तर हामी केटीहरूको ओ न्यू खोजेको होस् तैँले, हाम्रो दिदीहरू बोलाम पार्लरबाट, हाम्रो दिदीहरू. यस्तो हुँदैन, सिङ्गल सिङ्गल अलिकति के हुन पाएको छैन, मारामार सुरु हुन्छ. हाम्रो यत्रो यत्रो कुरामा झगडा खासै हुँदैन, मन मन सराबी पुगिहाल्यो नि. हामीले गर्ने चालहरू कस्तो खतरा खतरा हुन्छ नि. दालमा नुन धेरै हालिदिने, सब्जी डढाइदिने, चियामा बिस हालिदिने, अनि आफै बिर्सिने केमा हालेँ मैले. अहिले फेरि ट्रेन आएको छ क्या, छिटो बे गर्ने. इन्डियाबाट ट्रेन 12 सको, अल्छी लाग्यो, के गर्ने, बे गर्ने. अनि मेरो साथीहरू पनि बे गरेँ अहिले, लास्ट जाँगरीले भएको चाहिँ टिकटक बनाउँछु सासू र बुढासँग, विथ माई बेस्ट हस्बेन्ड एन्ड माई बेस्ट मदर, धन्न बेटर र गुडसँग डिल गरेँ चाहिँ. भविष्य हेर्ने भयो ज्योतिषले होइन, तर ज्योतिषकोमा जाने टेन्सन छ नि अहिले लास्टै. अस्ति मम्मीसँग म देखाएँ, गएँ चिना देखाउन,
अनि के कस्तो छ बाजे भनेको यी नानीको त 19 वर्षमा पहिला जाने डर रहेछ नि भनौँ अनि मैले मनमनै सोचेँ ए मेरो 19 वर्षमा पहिला जाने डर रहेछ 19 पछि म नडराइ जान्छु अब त्यो ज्योतिषकोमा चाहिँ मलाई हुन्छ नि कस्तो उचाले उचाले जस्तो लाग्यो अनि हामी अर्कोतिर गयौँ अनि त्यहाँ जाँदा फेरि बाजे के कस्तो छ भनेको नानी तिमीले आफूले हेरेको ढङ्ग बे गर्यो भने त्यो फिक्सै मर्छ म सोचिरहेको छु कुन चाहिँलाई मारौँ म फेरि हामीले के गर्ने नगर्ने भन्ने कुरा चाहिँ अरूले कन्ट्रोल गरेको हुन्छ अस्ति म पार्लर गएँ कपाल काटिरहेको थिएँ म अनि त्यहाँ आन्टीले भन्नुभयो हेर नानी कपाल भनेको केटी मान्छेको गहना हो नकाट त्यसो भए त्यही गहना मात्रै बोकेर जाँदा मेरो घर छोको दिदीलाई किन गहनासँगै जलायो त त्यसैले केटी मान्छेलाई देवी मानिन्छ भने अरूले पनि दाना जस्तो काम चाहिँ नगरौँ धन्यवाद श्रेया अरू अझै राउन्डमा तपाईँको यात्रा अझै अगाडि बढोस् भन्ने हाम्रो चाहना चाहिँ छ तर हाम्रो चाहनामा जजेसको सहमति समर्थन कतिको छ उहाँहरूबाटै सुनौँ आजको यहाँको प्रस्तुतिको बारेमा है प्रदीप सर सुरुवाती चाहिँ एकदमै राम्रो थियो तर अब श्रेयालाई कन्टेन्ट वाइज त सुधारिनुपर्ने देखिँदैन यस्तो राम्रो छ तर प्रेजेन्टेसन वाइज चाहिँ अलिकति सार्प हुनु तपाईँ किनभने अलिक डाउन भइरहेछ अनि त्यो पन्च लाइनको थ्रोहरू पनि पावर पुगिरहेको छैन कि तपाईँको त्यो कुरालाई चाहिँ तपाईँले अब 10मा पुगेपछि ध्यान दिनुहोला है धन्यवाद थ्याङ्क यू सर रिचा दिदी श्रेया तपाईँको भविष्य एकदम उज्जवल देखिरहेको छु मैले एकदमै मजा आयो आज थ्याङ्क यू मनोज सर कन्टेन्ट राम्रो हुँदाहुँदै पनि त्यसलाई अझै प्रभावकारी बनाउन नसकेको चाहिँ हो तर त्यति क्षम्य छ श्रेया सुवेदी कमेडी च्याम्पियनको आधा आकाश हो यो धरती रौन्जेल आकाश पनि सँगसँगै हुनुपर्छ भन्ने मेरो मान्यता छ सन्तोष सर श्रेया नानी राम्रो छ तर तिम्रो जुन प्रस्तुति गर्ने तरिका एकदम बेग्लै खालको छ है जुन आफ्नै हामीले त खासै हाम्रो समाजमा धेरै कमेडियनहरू देखाएको छ नि लेडिजमा चाहिँ स्पेसली नारीको क्षेत्रबाट चाहिँ त्यति धेरै कमी वसुधीहरू एक दुईजना मात्रै हो खासै हुनुहुन्न त्यस कारण तपाईँले यो क्षेत्रमा आउनु भएको छ आफ्नै अहिलेको नयाँ बेलाको नयाँ तरिकाले प्रेजेन्टेसन गर्छ तर कहिले कहिले सुनु सुनु भन्दा भन्दै उम्किसक्छ कि के भन्न खोज्या भन्ने जस्तो अब त्यसको लागि चाहिँ अर्को तपाईँले अलिकति मेहनत गरौँ भविष्य उज्जवलै छ के बेटा Thank you so much for your wonderful performance. अहिलेको लागि यहाँ IME contestant zone-मा जान सक्नुहुन्छ. Thank you. Thank you. मनोज सरलाई के याद आउँछ टिनेज भन्ने बित्तिकै मलाई टिनेज भन्न साथ 19 वर्ष मुनिको उमेरको याद आउँछ यस्तै टिनेजको बारेमा आफूले विषयवस्तु यहाँ हामी माझ पोख्नको लागि आउँदै हुनुहुन्छ अब वेल अब हाम्रो त टिनेज त उहिले पार लागिसकेको अब टिनेजकै मान्छेलाई बोलाउन प्लिज पुट योर ह्यान्ड्स टुगेदर फर सुशान्त बस्चा टिनेजर को को छ यहाँ टिनेजर नचाहिने ठाउँहरू मात्र आएर हुन्छ नि यो टिनेजरहरू कहिले चाहिने ठाउँमा गएर हुँदैन क्या म पनि लास्ट टाइम नचाहिने ठाउँहरू मात्रै गएर हुन्छ क्या मतलब मेरो बासै मुन्ना दाईको सैलुनमा हुन्छ क्या मतलब म किन गइरहेको छु नि थाहा छैन क्या मतलब म कपाल काट्न भन्दा बढी समय काट्न गइरहेको छु क्या 100 रुपियाँको कपाल काटिदिन्छु 150 को समय काटिदिन्छु 1000 को कुरा काटिदिन्छु मतलब अनि त्यही कुरालाई स्ट्यान्डअप मटेरियल बनाएर अडियन्सको चुत्या काटिदिन्छु मतलब म मुन्ना दाईकोमा यति जान्छु मान्छेहरू मैले त्यही काम गर्छ भन्ने सोध्छ क्या अस्ति एउटा अङ्कल आएर छोटो एक नम्बर हान्दै त भने क्या मलाई लास्ट डे रिस उठेको मलाई वाइल्ड रिस उठेको मैले फर्काइदिएको त्यो मान्छेलाई मेरो नाम छोटो होइन सुशान्त हो भने अनि बल्ल एक नम्बर हान्दै क्या अहिले म यहाँबाट निस्केर गएर मुन्नाकैमा जाने हो क्या अरू छोरी मलाई मेरो आफ्नै बाबाले मलाई मुन्नाको छोरो भन्दा हुन्छ नि यार मलाई भोजपुरी गीतहरू सबै कण्ठ भइसक्यो मुन्नाको सङ्गतले नाम चेन्ज गरेर आदर्श मिश्र राख्न मात्रै बाँकी छ अब बस
अनि एकदम म कपाल काट्न गएको बेला जब लहङ्गामे कोरोना भाइरस घुसल बाबी हो किन सुन्ने क्या मैले त्यो मुन्नाले यहाँबाट सुर्ती निकालेर फालेको मैले भर्खर देखाएको छु क्या कोरोना भाइरस लहङ्गा होइन मेरो कपालमा घुस्नेवाला छ क्या थाहा छ क्या मलाई डराउनु दिने कामहरू गर्नु हुँदैन क्या एउटा दुइटा गीतहरू होइन त्यो सर्टेन सिचुएसन अनुसार बजाउन अलिकति इनएप्रोप्रिएट हुन्छ क्या होइन बसमा छैन मेरो मन भन्ने गीत म बस चढ्दा किन सुन्ने क्या मैले बसमै छु क्या म ड्राइभरले बजाएर आऊ त्यो गीत ड्राइभरको मन बसमा छैन अरे लाइसेन्स पाल पार्दै त्यसको तिर्सुली बगिरहेको छ साइडमा दासढुङ्गा आउन 1 किलोमिटर मात्रै बाँकी छ बसमा राख न तिम्रो मन सोल्टी प्लिज मलाई केही भयो भने मुन्ना कसरी बाँच्छ हामी टिनेजरहरू चाहिँ होइन खासै बसमा चढ्न चाहिँ हामीलाई खासै मन लाग्दैन क्या हामीलाई बाइकै चढ्नुपर्छ क्या अनि यही मुलाहरू क्या फेरि आफ्नो बाइकलाई चाहिँ घोडा भन्ने क्या ए साथी घोडा निकाल घुम्न गइदिउँ आज कहाँ जाने जहाँ भाग्यले डोर्याउँछ हामी तिमीहरूलाई भाग्यले डोराउँदैन क्या लतार्छ क्या भाग्यले डोराउने भनेको विजय साईलाई मात्रै हो बास घोडा भन्ने कुरामा क्या भाइ तिमीले आफ्नो बाइकलाई घोडा भन्ने कन्फिडेन्स छ भने नि होइन एटलिस्ट पनि तिमीले किर्तिपुर चाहिँ जितेकै हुनुपर्छ क्या मतलब तिम्रो नामको पछाडि वीर विक्रम शाहदेव चाहिँ हुनै पर्छ क्या भाइ तिमी सानोमा सन्तोष सरसँग खेलेकै हुनुपर्छ क्या भाइ टिनेजरहरू चाहिँ लास्टै फेसनेबल हुन्छन् क्या लास्टै फेसनेबल हुन्छन् क्या होइन तर टिनेज सकेर पनि कोही फेसनेबल छ भने त्यो बिके अग्रवाल हो क्या नयाँ नयाँ कुराहरू लगाइराख्नु भएको हुन्छ नयाँ नयाँ कुराहरू ट्राई गरिराख्नु भएको हुन्छ विकी दाइले नयाँ ल्याउन नसक्ने भनेको जोक्स मात्रै हो क्या अब यो सुन्दा चाहिँ के हो विकी दाइको चाहिँ यहाँ दुःख लाग्यो म्याक्सिमम् लागु पदार्थमा इन्भल्भ हुने पनि टिनेजमै हो क्या मान्छेहरू टिनेजरहरू अनि चुरोट खाइरहेको हुन्छ क्या मेरो यस्तो एउटा चुरोटे साथी छ अरू के भन्छ यार म त बच्चेदेखि चुरोट खाएको यार अस्ति फुटबल खेल्न गएको दौडिनै सकिनँ यार सास फुलेर मर्छु जस्तो भयो यार म त कसम छोडिदिन्छु यार म त फुटबल खेल्नै छोडिदिन्छु यार छोड्नु मेरो चुरोट छोड्न मुला चुरोट क्यान्सर हुन्छ थाहा छैन थाहा छ त यार त्यही त क्यान्सर भएपछि खान मिल्दैन त्यही भएर अहिले खाने हो यार अहिले खाने चुरोटको कुरा गर्दाखेरि चाहिँ मलाई एउटा मान्छे याद आउँछ क्या मुकेश क्या क्यान्सर मुकेश चिन्नु हुँदैन होइन क्यान्सर मुकेश है टिममा आउँछ नि मेरो नाम मुकेश है मुझे मुका क्यान्सर है भन्ने बिचरा मरिसक्यो क्या होइन तर ऊ मरे पनि होइन उसको त्यो भिडियोहरू देखाएको उसको त्यो स्टोरी सुनाएको मुकेशको फ्यामिलीले पैसा पाइरहेको हुन्छ क्या मतलब मुकेश अहिले जहाँ पनि छ खुसी नै छ क्या धन बेलेमा चुरोट खान थाल्यो भनेर मतलब कस्तो दामी बिजनेस स्ट्राटेजी हो क्या यो इन्डियामा मुकेश अम्बानी पछि यही मुकेशको हो बिजनेस स्ट्राटेजी काम गरेको मतलब यसलाई भन्छ क्या मरि मरि पैसा कमाउनु हो इन्डियाको कुरा किन ल्याउनु नेपालकै कुराहरू लिएर बनाउन तिमी भन्नु होला होइन इन्डियाको कुरा नल्याऊ भन्नु होला इन्डियाको कुरा नल्याउनु भए पवन बिकी र मोहनदास के गरिरहेको छन् क्या यहाँ होइन नेपालकै कुरा गर्दाखेरि चाहिँ होइन हाम्रो हनुमानजीलाई चाहिँ होइन नो स्मोकिङको एडहरूमा युज गर्न क्या पर्फेक्ट हुन्छ क्या हनुमानजीले के गर्नुहुन्छ छाती चिरेर राम्रो सीता देखाउनुहुन्छ नि त या छाती चिरेको देखाइदिने ब्याकग्राउन्डमा शङ्ख बजिरहेछ बादल गडगडाइरहेछ अनि या छाती चिरेको देखाएर लास्टमा दुइटा कुहिएको फोक्सो देखाइदिने अनि तलबाट श्रीराम निस्केर फोक्स निचर्दै हेर्नुहोस् सूर्य खानुको नतिजा भने कस्तो दामी हुन्छ क्या खाएको होइन र हनुमानजीले सूर्य सूर्य खाएर नि फोक्स डढ्यो भने त के डर्छ क्या साइन्टिस्टहरू त्यसै किन पागल भएर क्या अँ सूर्यको आयु घट्दैछ अरे सूर्यमा कालो दाग्दाखेरि हनुमानजीले खानुभयो तर होइन मलाई यस्तो जोकहरू गर्नु चाहिँ साँच्चीको डर लाग्छ क्या मैले जोक होइन फर्स्ट टाइम गरेँ होइन त्यसको भोलिपल्ट मेरो एक्सिडेन्ट भएको थियो क्या एक्सिडेन्ट मात्रै भयो मलाई केही पनि फरक पर्थेन क्या तर मेरो एक्सिडेन्ट कहाँ भएको थाहा छ हनुमान थानमा मतलब म लडिरहेको थिएँ होइन म चिप्लिरहेको थिएँ मैले एउटा आँखा यस्तो खोलेर हेरेको हनुमानजीलाई मैले यहीँ देखाएको क्या
अहिले मेरो ब्याकग्राउन्डमा शङ्ख बजिरहेको थियो क्या, बादल गड्गडाइरहेको थियो क्या, अहिले त म्युजिक पनि बजिरहेको थियो, धुम्ता नाना नाना नधिरा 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 धुम्ता नाना नाना नधिरा। म अबदेखि साँच्चै यस्तो जोक गर्दिनँ, मलाई केही भयो भने मुन्ना कसरी आउँछ नि मुन्ना। All right, that's it. You guys been all there. आजको प्रस्तुति कस्तो लाग्यो? Let's hear it from our judges. Pradeep sir. मुन्नालाई भेट्न गरे कति भयो? 2 महिना। मुन्नाले अझै भेट गर्न पाउँदैन यार तिमीसँग। कस्तो मजा आयो यार। थैंक यू। थैंक यू सर। कमेडी च्याम्पियनको यो दोस्रो सिजनको मञ्चमा म सुशान्तसँग पहिलो सेल्फी लिँदैछु यार। क्या मजा नै आइरहेको थियो क्या तपाईँको पर्फर्मेन्समा चाहिँ, एकदम त्यो भन्छ नि हुन्छ नि तपाईँले रमाइलो गरेपछि हामीले पनि रमाउँछौँ तपाईँको जोक्समा, तपाईँको प्रेजेन्टेसनमा, त्यो चाहिँ एकदम भइरहेको थियो कि, त्यो भाइब्स एक्सचेन्ज भइरहेको थियो कि। वेल डन बोय। थ्याङ्क यू म्याम। थ्याङ्क यू म्याम। थ्याङ्क यू। एकदमै मजा नै आयो ल तपाईँको पर्फर्मेन्समा चाहिँ। मनु सर, तिमीले यो सेन्स अफ ह्युमर, विषयवस्तुको चयन, प्रेजेन्टेसनको क्वालिटीको गति यसै गरी बढाउँदै गयो भने हामीले एक दिन भन्नुपर्ने हुन्छ कि गुरु गुरु नै रहे, चेला पार भए। हामी यहाँ जजको रूपमा बसे पनि सिकिरहेका हुन्छौँ कि अबको पुस्ता, अहिलेको पुस्ता के चाहन्छ, कस्तो खालको कमेडी रुचाउँछ, त्यो हामीले तिमीबाट सिक्ने हो। थ्याङ्क यू गुरु। थ्याङ्क यू सो मच सर। थ्याङ्क यू सो मच। हजुर, नयाँ जमानाको कमेडी कस्तो हुनुहुन्छ बल्ल बल्ल थाहा पाउँदैछौँ कि। अब हामी त कुन बेला हाँस्ने भन्दा भन्दै यिनीहरू बुरुक बुरुक चाहिँ हाँस्नु परिरहेछ। तर गजब छ, तिमीले जुन शब्द खेलाउने तरिका हामीले भन्दा पहिल्यै उहाँले बुझ्नु हुँदो रहेछ क्या अरे। जस्तै त्यो सूर्य खा भने पहिले त मतलब कहाँ चुरोट चुरोट खाएर पाउँछ या देखा भन्नु ला त कहाँ हनुमानले सूर्य खा भन्दा त मनै तिन छ पऱ्यो बापले कहाँ सोचे भाइ। यो साइन्टिस्टले पनि सोध्नु गएर कहाँ कहाँ सोध्दो रहेछ तिनीहरू त। हो अब अर्को पिँढीले यसरी नै सोध्नु पर्छ तर आफ्नो राष्ट्र विकास गर्नको लागि। सबै काम मैले गर्ने अनि तपाईँ चाहिँ तलब खाने होइन, म पनि गर्ने हो। यस्तै यस्तै प्रस्तुतिहरू अझै पनि हामीसँग बाँकी नै छन्, हेर्नको लागि एकछिन प्रतीक्षा गर्नुपर्ने हुन्छ। त्यतिन्जेलीको लागि कोका कोला पिउँदै गर्नुहोस्। यो हो कोका कोला ब्रेक। सानोमा हिँड्न सिकाए हिँडे, भाग्न सिकाए भागे, भागेको त गाउँै उल्टेर कुट्न खोज्छ। अर्का कि श्रीमतीसँग भाग्न हुँदो रहेछ प्रदीप सर। Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champ. Get ready for the auditions. TVS Apache Series presents Comedy Champions Season 2. Powered by Disom Prabhu Bank. Insured by IME Life Insurance.
वेल हाम्रा उत्कृष्ट 15 कमेडियनहरुको प्रतिभालाई निखार्दै लाने जिम्मेवारी हाम्रो मेन्टर र जजेसको भए जस्तै हाम्रा प्रतिभाशाली कमेडियनहरुको यात्रा कहाँसम्म अगाडि बढाउने र उत्कृष्ट विजेताको छनोट गर्ने जिम्मेवारी चाहिँ यहाँहरुको हो। आशा गर्छु यो कुरालाई लिएर यहाँहरु हामी जति नै सचेत हुनुहुन्छ होला। रिमु हजुर, यो मेरो कुरालाई लिएर मेरो विषयलाई लिएर के सोचिरहेको छौ भविष्यको बारेमा चाहिँ? म खासमा अलिकति कन्फ्युज छु। कन्फ्युज त हुनै परेन नि हाम्रो भविष्यको बारेमा त। भविष्यलाई लिएर त म ढुक्क छु, म तिम्रो बारेमा चाहिँ कन्फ्युज छु खासमा। यस्तै कन्फ्युजनको विषयलाई लिएर हामी माझ आउँदै हुनुहुन्छ उही हाम्रा कमेडियन पवन भट्टराई। आउनुभयो फ्रीमा हो नि? हो, खासमा डाइरेक्टर विशाल भण्डारी सरलाई मैले भनेको क्या। सर एन्ट्री फी नलिनु, सर एन्ट्री फी नलिनु, कोही पनि आउँदैन। बरु एक्जिट फिस चाहिँ अब हजार हजार दिनु, कोही पनि जाँदैन। कमेडी च्याम्पियनले मलाई महान बनाइदियो सर। आज आएर स्वयं प्रभुले मलाई हात जोडेर भन्दैछन् कान्छा भोट त आउँछ नि होइन? तर प्रभुदेवले होइन, प्रभु पिएले। अब हामी सबै 15 कन्टेस्टेन्टले त्यो प्रभुलाई छोडेर यो प्रभुलाई पुज्नु परिरहेछ। अनि यस्तो माहौल देखेर के भन्छन् त पवन भट्टराई? जाऊ प्रभु जाऊ तिमी उतैतिर जाऊ, छैन यहाँ ठाउँ तिमीलाई, छैन यहाँ ठाउँ तिमीले चाहिँ बचाऊ, है प्रभु तिमीले चाहिँ बचाऊ। सर म जिन्दगीदेखि नै कन्फ्युज छु क्या। मैले सोचेको कुरा आजसम्म कहिले पुरा भएको छैन हो, कहिले पुरा भएन। आज बिहानै उठेर सोचेको थिएँ बुधबार हो कि भनेर, शनिबार पर्दैछ। म बच्चैबाट कन्फ्युज क्या। सानामा मलाई आमा बाबाले बोल्न सिकाए, कबाट कछुवा ख खरायो। जब बोल्न थाले अनि चुप लाग्न सिकाउँछन्। कबाट कछुवा ख खरायो, बाबा बबाट बाइक किनिदिनु न, चबाट चुपलाग, मबाट मर्ने गरी, भबाट भेट्लास् नि थबाट थप्पड। सानोमा हिँड्न सिकाए हिँडे, भाग्न सिकाए भागे, भागेको त गाउँै उल्टेर कुट्न खोज्छ। अर्का कि श्रीमतीसँग भाग्न हुँदो रहेछ प्रदीप सर। रिचा म्याम, रिचा म्याम अब चाहिँ नभागौँ ल। हेर छोरी, अन्जान मान्छेसँग हिँड्न हुँदैन, डुल्न हुँदैन। अनि बिहे चाहिँ सोच्छु क्या, अनि कन्फ्युजन लाग्छ होइन। अनि म स्कुल पढ्दापट्टि अलिकति हुर्किएँ, म ठुलो भएँ, अनि मैले मान्छेहरूको भनाइ सुन्न थालेँ क्या। के भनिरहेछन् मान्छेहरू, म भनाइबाट सोच्नै सकेका छन्, पुरा कन्फ्युज भइरहेको छु। हेर बाबु, जिन्दगीमा समाउनु नै छ भने त्यस्तो चिज समाउनु पर्छ जसले तिम्रो साथ कहिले छोड्दैन। मैले बाबाको साथ आमाले नछोडेको देखेर छिमेकीको छोरी समाइदिएको के। ती कुटाइ खाइरहेछु मैले, जस्तो कर्म त्यस्तै फल, है बाबु जस्तो कर्म त्यस्तै फल। तर मैले त आँखा मात्रै झिम्क्याएको थिएँ, उसले चप्पलले किन हाने कि, त्यो पनि आँखामा होइन गालामा के। सरी रिमादी, अबदेखि झिम्क्याउँदिन। केही जिन्दगीमा पाउनु छ भने केही गुमाउन सिक्नुपर्छ भन्छन्। म कन्फ्युज हुन्छु क्या, अहिलेसम्म कन्फ्युज भइरहेको छु। सोच्छु तपाईँहरू जस्तो 4 जजले त्यस्तो चिज के गुमाउनु भयो जो म जस्तो कन्टेस्टेन्ट पाइरहनु पर्छ। अनि फेरि सोच्छु हाम्रा तपेश्वर मित्रलाई गुमाएर पो हो कि जस्तो नि लाग्छ। हाम्रा बाबाले सधैँ पत्रिका पढेर भन्नुहुन्छ, ओहो भ्रष्टाचारले देश खतम पार, ओह भ्रष्टाचारले त देश खतमै पारेको। दिदीलाई भिनाजु माग्ने आउने बेला सरकारी जागिर छ, ए छैन, छैन भने छोरी पनि छैन। मेरो बेमा दाइजो लिन्न भनेर बाबाले छाती फुलाउनुहुन्छ क्या। अस्ति दिदीको बेमा चाहिँ
एटिएम कार्ड सहित दुई ट्रक सामान दिएर पठाए। औ म कन्फ्युज छु क, घाटा कसलाई भयो, मलाई कि बाउलाई? मेरो हुनेवाला बुढीको बारेमा पनि त हुनेवाला सासू ससुराले दुःख पाउँछ कि भनेर सोच्दा होलान्। ओ दाइजो म लिउँ कि नलिउँ, बाउले लिन दिएका छैनन्। म कन्फ्युज भइरहेको छु क्या, म हरेक चिजमै कन्फ्युज हुन्छु क्या, होइन मान्छेहरूको व्यवहारदेखि। लिभर बिग्रेर डक्टरकोमा गएको मान्छे किडनी हराएर आइरहेछ, अस्ति म रुगा लागेर डक्टरकोमा गएको छेरौटी लाग्ने औषधि दिएर पठाएछ, अब मैले कसरी हात छेउ गर्नु? हात छेउ आउला नाक थुन्नु कि के थुन्नु? डक्टरको बारेमा बिल्ला उडाउन डर लाग्छ क्या, डक्टर भनेको भगवान्को रूप हो नि त, होइन? भगवान् रिसायो भने डक्टरकोमा पठाइन्छन्, अनि डक्टर रिसायो भने फेरि भगवान्कोमा पठाउन सक्छन्। तर डराएर नि के गर्नु, होइन? एक दिन मरेर जान नि हो, के अरे मरिन्छ नै मरिन्छ एक दिन हामी सबैजना। अनि जो लास्टमा मर्छ त्यसलाई शमशानघाट कस्तो लान्छ? अनि सम्झिन्छु बाबा रामदेवले होला जस्तो लाग्छ क्या मलाई, होइन? हो नि त, हामीभन्दा धेरै बाँच्लान् क्या बाबा रामदेव, हामीलाई त केही न केही रोग लागेर हामी मरिन्छ, बाबालाई त रोग पनि लाग्दैन। बाबा खस्नलाई त केही अघटनै घट्नु पऱ्यो नि त, होइन? कि सातु सर्किनु पर्यो, अब कि मजाले भातै अड्किनु पर्यो। अनि यस्ता खालका जीवनमा घटेका कुराहरू म कहिलेकाहीँ भित्री मनले केलाएर सोच्ने गर्छु क्या, अनि म फेरि कन्फ्युज हुन्छु। यत्रो यो गीति भरिएको दिमाग हुँदाहुँदै मैले भित्री मनले किन सोचिरहेको छु क्या? मनोज सर कस्तो थियो उहाँको प्रस्तुति? तपाईँ आसामबाट आएर नेपाली माटोका विषयवस्तुलाई पनि जोड्दै जोड्दै समग्र नेपाली भाषीको कमेडियनको रूपमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, म तपाईँलाई शुभकामना दिन्छु, कमी कमजोरीहरू हामी सच्याउँदै जाउँ होला। थ्याङ्क यू सन्तोष सर। सबभन्दा मजाको कुरो चाहिँ के हो भने, अब तिम्रो चाहिँ कन्फिडेन्स चाहिँ राम्रो छ स्टेजमा चाहिँ जुन हुन्छ नि, सबभन्दा पहिला त्यही हुनुपर्छ के। अनि अब एउटा कुरो चाहिँ विचार गर्न पऱ्यो कि भने, जहिले पनि जुन वर्ग आउँछ त्यसले त्यसले आफ्नै वर्गको निम्ति मात्र कमिक बनाउँछ र त्यो चाहिँ होइन है। जस्तो यङ जेनेरेसनलाई मात्र टार्गेट गरेर गर्नुहुन्न कि, तिमीले त हरेक जेनेरेसन लिन सक्नु पऱ्यो नि, बच्चालाई पनि बुढालाई पनि तन्नेरीलाई पनि। अब अहिले धेरै जस्तो तिम्रो यहाँ सुन्दा चाहिँ सबै त्यो तरुणको पक्षलाई मात्र छ, हामीलाई पनि कतै कतै चस्स चस्स पारे नि यार। बेस्ट अफ लक है रिचिदी, तपाईँको प्रेजेन्टेसन कन्फिडेन्स राम्रो छ, किप अप द स्पिरिट पवन, होपफुली तपाईँलाई अर्को राउन्डमा देख्न पाइयोस् है, शुभकामना छ। तपाईँको अब ग्रोथ चाहिँ देखिएको छ, तपाईँले जुन सामाजिक भनाइहरूलाई चाहिँ ठ्याक्कै त्यो उल्टाउँदाखेरि के हुनसक्छ भन्ने विषयमा एकदम मिन छ अध्ययन, एकदम छ तपाईँको। अब अलिकति इनर्जी थोरै कम देखिएको छ, पक्कै पनि त्यो सुधार्नु होला। त्यही तपाईँको सामाजिक भनाइलाई सापट्टि लिँदै कर्म गर, फलको आश नगर है। हस् थ्याङ्क यू पवनजी, टप टेनमा देख्न पाइयोस् यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ हामी। यस पवनजी, यहाँको च्याम्पियन बन्ने उडान अझ माथिसम्म पुगोस्, अहिलेको लागि भने यहाँलाई हामी आइएमई कन्टेस्टेन्ट जोनमा जान अनुरोध गर्छौँ। यो हाँस्ने र हँसाउने सिलसिला जारी रहनेछ, तर एउटा छोटो कोकोकोला ब्रेक पछि। एप नि मान्छेलाई डिस हान्ने औडार्ने यस्तै यस्तै कुरा गऱ्यो भने भाइ हामी मान्छेहरू नि कोल्याप्स गरिदिन्छौँ। Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champ. Get ready for the auditions.
TVS Apache Series presents Comedy Champions Season 2. Powered by Disom Prabhu Bank. Insured by IME Life Insurance. यो डेरामा चाहिँ दिलको डेरामा बस्न कहिले पाउँछु म दिलको पनि डेरा हुन्छ हुन्छ ए मलाई थाहा छैन है थाहा हुनु पर्यो नि त अब त यत्रो भइसक्यो कति धाउनु अझै ठिकै छ दिलको डेरामा बस्न नपाए पनि अब भने डेरामा बस्दाको डेरा खोज्दा नपाउँदाको समस्या के हुन्छन् भनेर हामी वा समस्या पोख्न आउँदै हुनुहुन्छ उही हाम्रा दारीवाला र लामो कपालवाला भरत मणि पौड्याल पानी छैन हे माया म बस्ने ठाउँमा कोठा खोद्यौ तिम्रै घर छेउछाउमा कोठा खोद्यौ तिम्रै घर छेउछाउमा भन्ने गायकले कोठा खोजेछन् कोठा खोजेछन् कोठा खोजेछन् नपाएपछि घरै किनेछन् काठमाडौँमा कोठा पाउनै गाह्रो मान्छेहरूले भन्छन् नि विष्णु पौडेलले बालुवाटारमा जग्गा किने बालुवाटारमा जग्गा किने किन्छ नि त होइन कोठाभन्दा पहिला त जग्गा भेटिन्छ कोठाभन्दा पहिला जग्गा भेटेपछि जग्गै किन्नु पर्यो म वा टुँडी खेल किन्थेँ म पनि त पौडेल हो नि मलाई नेता र घरबेटीहरू उस्तै लाग्छ सन्तोष सर नेतालाई भोट दियो भने खुसी घरबेटीलाई नोट दियो भने खुसी सुविधा चाहिँ दुइटैले नदिने दुविधा मात्रै दिने अङ्कल छतबाट पानी चुह्यो कोठामा छ्याल भ्याल छ मेरो कोठा त रानी पोखरी जस्तै भयो लु न पानी बन्द गरिदिनु पर्यो भनेको घरबेटी अङ्कल के भन्छन् भाइलाई मैले अस्ति भनेको होइन मेरो घरको प्रत्येक कोठामा पानी आउँछ भनेर त्यो दिनदेखि थाहा भयो क्या मलाई यो संसारमा दुई थरी मान्छे हुने रहेछन् एक थरी राम्रा मान्छे अर्का थरी घरबेटी कोठा खोज्न जानुपर्छ क्वेसन सोधेर ए आमै हैरानै पार्छन् गाँठे नाम के हो थर के हो जात के हो बड के हो धर्म के हो पाहाड घर कहाँ हो गोत्र के हो बाउले बे गरेर छ कि छैन म जब खोज्न गएको कि कोठा खोज्न गएको म आफै छक्क पर्छु अस्ति एउटा घरबेटी अङ्कलको क्वेसनले त यति साह्रो कन्फ्युज भएछु यति साह्रो कन्फ्युज भएछु सरी अङ्कल म अर्कै कन्सल्टेन्सीबाट ट्राई गर्छु ल भने निस्केँ बल्ल बल्ल रुम खाली भएको ठाउँमा पुगिन्छ फेरि घरबेटीले क्वेसन गर्छ क्या को को बस्ने हो केटी त ल्याउन पाइँदैन नि होटलमा जानै मान्दैनन् रुममै जाउँ भन्छन् खासमा होटलको खानेकुरा मिठो लाग्दैन अरे क्या चिल्लो पिरो आदि इत्यादि प्राय केटाहरूको नि कोठा खोज्दाको एउटा चाहना हुन्छ क्या फराकिलो घर होस् घरबेटीको राम्री रिमा जस्तै चुवाक छोरी होस् अनि मसँग लप्पर होस् यो सपना चाहिँ डिबी भएर यस्तै हो पर्न पनि सक्छ नपर्न पनि सक्छ फेरि घरबेटीको अर्कै चाहना हुन्छ गाँठे रुममा अर्काको छोरी पनि नल्याओस् आफ्नो छोरी पनि नलगोस् यो चाहिँ गुलियो रसभरी देखाएर खाइस् कि मरिस् भने यस्तै हो इन्दिरा जोशीको एउटा गीत छ नि सुन्नलाई होइन हेर्न चाहिँ पाइन्छ यो गीत त घरबेटीका छोरीहरूका लागि बनाएर छ गाँठे अस्ति क्या घरबेटीको छोरी आउँदै थियो घरबेटीको छोरीलाई कहाँ पुगेर हो सपिङ त दरै भएछ नि भन्दै थियो त्यसको बाबुले माथिबाट हेरिरहेको छ बेलुका आएर 500 रुपियाँ भाडा बढायो प्रत्येक घरबेटीको चाहना हुन्छ महिना मरेपछि भाडा तिर्ने होस् समयमा रुमभित्र छिर्ने होस् अटेरी केटो म कहाँ तिर्थेँ त्यस्ता कुरा न महिना मर्ने बित्तिकै न भाडा तिर्थेँ न समयमा रुम छिर्थेँ ताप्लेजुङबाट एकचोटि साथीहरू आएको थिए मजाले बाहिर रक्सी खाइयो मजाले आनन्दले रमाइलो गरियो मातेर घर पुगेको 12 बजे छ गेट बन्द थियो नाङ्दै थिएँ घरबेटी बाले पिलिक्क लाइटी बालेर माथिबाट के भन्नुहुन्छ भरत भाइ गेट नाग्या अरे
अंकल गेट नाग्यो गेटले मलाई नागेन रुम भित्र छिर्न मैले नै गेटलाई नाग्यो अनि भाइ टाइममा रुम आउनु पर्छ नि अंकल 12 बजे टाइम होइन कि तपाईँको घडीमा 12 बज्दैन ए अनुहारमा मात्रै हो 12 बज्ने धेरै बाठो नौ है भाइ धेरै बाठो नौ धेरै घमण्ड नगर अङ्कल घमण्ड मैले होइन तपाईँले गरिराख्नु भएको छ तपाईँ मेरो 40 घरबेटी हो मैले 40 घरमा बसिसकेँ तपाईँ 40 वर्षदेखि एउटै घरमा बसेर यत्रो घमण्ड अङ्कल बनानाको लस्सी खाएको होइन एप्पलको रक्सी खाएको टाइम लाग्छ भरत भाइ घरबेटीसँग मुख फुकै लाग्ने लाज लाग्दैन को घरबेटी कसको घरबेटी सामन्ती ल ल ल ल ल भोलि भोलि फ्रेस भएको गर्नु धेरै रक्सीलाई बोल्न नलाऊ धेरै रक्सीलाई बोल्न नलाऊ भोलि गफ गरौँला सुत्त भोलि गफ गरौँला गरौँला टेबल टक गरौँला मसँग बस्नु मन नलागे निक्लेर गयो भाइ गयो भनेर सुतेछु बिहान उठ्दाखेरि यो भाग दुखेर मर्नु भएको छैन रक्सीको ह्याङओभर अब उठ्न त उठ्यो हिजो बेलुका झ्यापको तलमा घरबेटीलाई के भन्ने थाहा छैन माफी चाहिँ माग्नुपर्छ भन्दै थियो खुर्र बुढा तल आए अङ्कल हिजो झ्याप थियो हौ मातेको थिएँ के भन्यो भन्यो पूर्वेली केटो माइन्ड त गर्नु भएको छैन होला नि भनेको माइन्ड गरेको छैन माइन्ड गरेको छैन सानोतिनो कुरामा किन माइन्ड गर्नु भोलि बेलुका 5 बजीभित्रमा भाइको अनुहार यो कोठामा देख्नु पर्छ त्यही हो अब टाउको दुखिरहेछ अघि यति मात्रै दुख्दै थियो अब त पुरै दुख्नु थाल्यो न अब कोठा खोज्न जानु न सुत्नु यसो सम्झेँ होइन सुत्छु पहिला टाउको चाहिँ दुखेको निको पार्छु अनि कोठा खोज्छु भनेर सुतेँ सुतेपछि पनि हातमा माइक हुन्छ त नि सुतेको मन्डप सर सपनामा त म गोकुल बास्कोटाको घरमा रुम खोज्न गएको देखेँ हौ ल हजुर मलाई एउटा रुम दिनु पर्यो भनेको भ्रष्टाचार गर्ने आउँछ आउँदैन हजुर भ्रष्टाचार गर्न त भनेको भ्रष्टाचार गर्ने आउँदैन भने छैन होइन हजुर मलाई एउटा रुम त दिनै पर्छ जसरी भयो भने अभर परेको छु भने एउटा रुमको 70 पर्छ तिर्न सक्छौ 70 त महँगो भयो हजुर अनि महँगो भए छानबिन हुन्छ छानबिन हुँदैन छानबिन हुँदैन सर छानबिन हुने भए तपाईँ यहाँ हुनुहुन्न थियो नेपालमा सत्ता पक्षका नेताको छानबिन हुनु र दिपाश्री निरौलाको बिहे हुनु एउटै हो गरे त हुने नि गर्दै गर्दैनन् बस हेप्ने मान्छेलाई डिस हान्ने औडार्नी यस्तै यस्तै कुरा गऱ्यो भने भाइ हामी मान्छेहरू नि कोल्याप्स गरिदिन्छौँ राम राम आन्टी म त कोल्याप्स गरिदिने भएपछि भागिहालेँ त्यहाँबाट अब म कहाँ पुग्छु होला त भन्दै थिएँ अन्धधुन्ध राजेन्द्र महत्त्वको घरमा पुगेछु राजेन्द्र महत्त्वको घरमा गएर टिङटङ आउनुहुन्न टिङटङ आउनुहुन्न टिङटङ अरे आउनुहुन्न चारचोटिको बेलामा टिङटङ पारेको ठ्याक्क ढोका खोलेर के भो लकिरका फकिर ल हजुर म त रुम खोज्न आएको कोठा चाहियो कोठा खोज्न आएको त कोठा खोज्न आउँदा तेरो डगरी त ल्याउनु पर्छ कि पर्दैन
नगरिता बोकेर हिँड्नु पर्छ होला नि कि के हो त त्यतिकै झम्किन खोज्ने त्यतिकै टोक्न खोज्ने त टिङटोङ टिङटोङ बेल के बजाएको माथिबाट तल झर्न समय लाग्छ होला नि त भेदभावको परम्परा कायमै राख्ने यस्तै मान्छेलाई हो के टुडी खेलमा लगेर झुन्डाउनु पर्ने यति भनिसकेपछि म त्यहाँबाट पनि ट्याप अब म रामनारायण बिडारीको घरमा सबै अहिले नसक्ने यार पछिल्लाई राख अहिले सबै सक्ने ए भाइ अब त बाँच्न देऊ यार मार्यो बिडारीको घरमा गएको टिङटङ पार्दै थिएँ ठ्याक्क ढोका खोलेर के भन्नुहुन्छ श्रीमती ज्यू फोहोर लिने मान्छे आयो म फोहोर लिने मान्छे होइन हजुर म कोठा खोज्न आएको भनेको कोठा भन्ने बित्तिकै हरा किलो चाहिने चारैतिरबाट हावा छिर्ने चारैतिरबाट प्रकाश छिर्ने टोलभरिका जडिया बटाउने अनि झ्यापैसी सिसा फुटाउने महोदय यस्तो राम्रो रुम कहाँ पाइन्छ भनेर भन्दा औरी कहाँ मात्रै पाइन्छ महोदय नेपाला सम्झिने पानी छम्किने यति भनिसकेपछि त्यहाँ पनि कोठा रहेन रहेछ भनेर म पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम सादेवको घरमा पुगेँ बाफ्रे ज्ञानेन्द्र वीरविक्रम सादेवको घरमा पुगेर भने मैले नमस्कार हजुर मलाई कोठा चाहियो भनेको ए कोठा चाहिएको हो सर्वप्रथम त तपाईँलाई स्वागत छ योभन्दा अगाडि कहाँ कहाँ जानुभयो म गोकुल निवास गएँ बिडारी निवास गएँ महत्त्व निवास गएँ भनेको त्यत्रो ठाउँमा जानुभएछ सर्वप्रथम त तपाईँको ढर्ने यसो फुस्किने गरी हान्नु पर्ने मखमली फुलको बास्ना थाहा नपाउने गोदावरी फुलको बास्ना थाहा नपाउने सयपत्री फुलको बास्ना थाहा नपाउने अनि कागजले बनाएको गुलाबको फुलको सुगन्ध खोज मेरो घरमा बस्ने हो भने पार्टीको झन्डा फालेर राष्ट्रको झन्डा हाल्नु पर्छ राति सुत्दाखेरि बाघ जत्रै गर्जिन पनि पाइयो घुर्न पनि पाइयो तर गणतन्त्र गणतन्त्र भन्न पाइयो यसो भयो भने कोठा मिल्छ विश्वास लाग्छ भने म घरबेटी बन्न तयार छु होइन विश्वास लाग्दैन भने हामी यस्तै त हो नि ब्रो जहिले यस्तै त हो नि हौ हेरौँ गर्दै जानु पर्यो के हुन्छ घरबेटीले भाडावालालाई माया गर्नुपर्छ भनेर पूर्व राजाले बोल्दै हुनुहुन्थ्यो म त झसङ्ग बिउँदै छु थ्याङ्क यू सो मच म केही बोलिन कमेडी च्याम्पियन सिजन टूमा पहिलो पटक चारैजना जजले स्ट्यान्डिङ ओभेसन दिनुभएको पहिलो प्रतिस्पर्धा यस विषयमा के भन्नुहुन्छ सन्तोष सर त्यहाँ हरेक कुरा लगेछ राष्ट्रियता लुका छ एकदम भित्र छुने व्यथा छ त्यहाँ त्यो हरेक नेपालीले बुझ्ने व्यथा छ त्यहाँ
कथा छ त्यहाँ र यतिको स्ट्यान्डर्डको कमेडी धेरै कम हुन्छ फेरि पनि एकताली उठेर तपाईँलाई जीवनमा कहिलेकाहीँ मात्रै त्यस्ता क्षणहरू आउँछन् जुन क्षणहरू आफ्ना भाइ भतिजासँगै काम गरेका साथीभाइहरूले आफूलाई पनि माथ गरून् त्यो क्षण यो पनि एउटा हो मेरो लागि मैले धेरै बोलेँ भने फेरि उही दोहोरिन्छ ताप्ली जुङ्गे आजको प्रस्तुतिलाई मात्रै मूल्याङ्कन गर्ने हो भने अब तिमीले जुन डेरा खोज्दैछौ डेरा खोज्ने होइन अब घर खोज्ने हो घर पनि सानो तिनो होइन गाडी राख्न मिल्ने माइक राख्न मिल्ने विदेशबाट टुर गरेर फर्किँदा ल्याएका उपहारहरू राख्न मिल्ने र राम्रो पैसा राख्ने लकर भएको घर ठुलो सुरक्षित शुभकामना थ्याङ्क यू सर दिदी सायद कमेडी च्याम्पियनको फर्स्ट सिजन र यो सिजन त भर्खर सुरु हुँदै नै छ तर को रेकर्डमै सायद पहिलोचोटि होला चारैजना जल्दी भयो भाइ अब रोक्नुहोस् अब हाँस्न सकिँदैन भनेको मैले यो कानले सुनेको तपाईँमा मलाई एकदम हिमेशको झल्को आउँछ कि यानि कि विनरको तपाईँले आज जुन घरबेटीको कथालाई जुन प्रकारले नरेसन गर्नुभयो नि यति क्ल्यारिटी थियो कि तपाईँको कथामा हामी त्यो कथाभित्र छिरेरै त्यसलाई एक्चुली भोग्न पायौँ कि मलाई चाहिँ त्यस्तो लाग्यो तपाईँ यति ब्युटिफुली नरेट गर्नुहुन्छ आफ्नो प्रेजेन्टेसनलाई कि एकदम अब्बलै छ कि त्यो चाहिँ तपाईँको प्रेजेन्टेसन चाहिँ सो गुड लक भरत थ्याङ्क यू म्याम म जति हाँसेँ तपाईँको घरबेटीलाई सम्झेर हाँसेँ मेरो घरबेटीलाई होइन यो मेरो स्पष्टीकरण हो हामी पहिलो सिजनलाई सम्झ्यौँ भने आँखा चिम्लेर सम्झ्यौँ भनेदेखि सबैभन्दा पहिलो कमेडी च्याम्पियनको दले दाईको प्रस्तुति याद आउँछ आज आँखा चिम्लिँदाखेरि त्यो मात्रै याद आउँदैन यो पनि याद आउँछ कमेडी च्याम्पियनको यो सिजन टूको नेक्स्ट लेभलको चाहिँ कन्टेन्ट हो यो तपाईँको त्यसको लागि म तपाईँलाई यहाँ दुःख दिन्न सायद म त्यहीँ आएर सेल्फी लिन्छु यहाँ तपाईँ कमेडी च्याम्पियन सिजन टूको सुरुवाती यात्रामा छौँ हामी भर्खर त टप फिफ्टिनको प्रस्तुति हेर्दैछौँ र टप फिफ्टिनको लेभल यो छ भने फिनालेसम्म पुग्दा हामी कति हाँस्छौँ र कति हँसाउँछौँ होला आफू हाँस्न र आफ्नाहरूलाई हँसाउनको लागि हेर्दै गर्नुहोला कमेडी च्याम्पियन टिल वी मीट अगेन कीप लाफिंग TVS Apache series presents Comedy Champion powered by Dish Home Prabhu Bank insured by IME Life Insurance brought to you by TVS Apache series racing DNA unleashed powered by Dish Home khushi ko connection Prabhu Bank reason for your success insured by IME Life Insurance insuring future skincare partner Joy Papaya Sun, beautiful by nature. Infrastructure partner, Ambe Cement, yo desh ko shir uccha rakhdai. Supported by Connect IPS, afno bank khata bata garne bhuktani karobar lai sahaj banaudai. Shikhar Insurance, dukha parda ko sathi. Gorkha Eco Panel, mero ghar, Gorkha Eco Panel ko bhar. Mahalakshmi Paint, aba rangi nature Nepal. Thara Shuddha Tori ko tel. Mutu chahinsa, Mutu. Good Life Imli Bomb, Nepal's largest selling candy with real imli. Dish Home Fibernet. Nepal kai pahilo ra utkrista, Yeti Carpet, Hamra Sanskriti. Voting Partner, Prabhu Pay, Wallet aba mobile ma. Promoted by AD Release. Education Partner, Expert Education and Visa Services, rely on expert. Wardrobe Partner, Sri Raj Tailors. Makeup partner Divan Unisex Salon Technical collaboration Sunbee Digital partner OSR Digital
World Tour managed by NAT, Nepal's first aviation academy for airline studies. Exclusively on Kantipur TV HD and Radio Kantipur. Millennium Watch makes you punctual.